आजको न्युजहरू पढ्नेछौँ हामी। आजको न्युज पोखरा र गौतम बुद्ध विमानस्थलको निर्माणको छानबिन समिति दुई छानबिन गर्न दुई उप संसदीय समिति गठन। एकीकृत समाजवादीको केन्द्रीय कमिटी जम्बो बन्ने पदाधिकारीको सङ्ख्या 21 पुर्याइने। टिआरसीको विधेयकमा सहमति खोज्न शीर्ष नेताहरूसँग प्रधानमन्त्री दाहालको छलफल। अनि राजनैतिक भन्दा साथ नाक खुम्चाउने स्थिति सिर्जना भएको छ। अनि महामन्त्रीको प्रतिवेदन गम्भीरतापूर्वक अध्ययन गर्छौँ। राजसभा सांसद खनाल एकै विद्यालयकाले 10 ल्याए चार जिपिए। कर्मचारी संयन्त्रका कारण काम गर्ने चुनौती मुख्यमन्त्री सिंह। इन्जिनियर मिश्रको निधनबारे छानबिनको माग। प्राथमिक पुँजी कम भएका ब्याङ्कलाई अग्राधिकार सेयर। उद्योग मन्त्रालयद्वारा 3 स्टार्टअप पुरस्कृत। मुम्लिन पोखरा सडक विस्तार 53 किलोमिटर। कालोपत्री पुरा। एसी नतिजा 2,22,472 कक्षा ग्यारहमा भर्ना हुन योग्य। 11 महिनामा 26 अर्ब बराबरको स्मार्टफोन आयात। सत्तापक्ष र प्रतिपक्ष बिच टिआरसी विधेयकमा सहमति खोज्ने छलफल। प्रतिनिधि सभाका विषयगत समितिमा सांसदहरूको हेरफेर। दुग्ध किसानको पक्राउदा छिटो भुक्तानी गर्न सांसद बासकोटासँग माग। सरकारले राजदूत सिफारिसको निर्णय तत्काल सच्याउनुपर्छ। पूर्व परराष्ट्र मन्त्री सावद राहत तथा उद्धारको क्रममा तीव्रता दिन सांसदहरूको माग। झापामा हात्ती मृत फेला। अविरल वर्षाले विराटनगर जलमग्न। ओर्खल ढुङ्गामा पहिरोले पुर्दा 1 जनाको मृत्यु, 2 घाइते। सर्पले दसेर किशोरीको मृत्यु। आज धेरै न्युज हेर्न पर्यो। धान स्याहार्ने र रोप्ने मेसिनले किसानलाई सहज। अब काङ्ग्रेस एमाले एक्लै भिड्न तयार हुनुपर्छ। विद्यादेवी भण्डारी आफ्नै स्रोत नभएका स्थानीय तहलाई 100% सामान्यीकरण अनुदान दिन्छ। अशोकले अस्ट्रियन ओपन खेल्ने। ढाकामा बुद्धवीर र धमरालालाई दौडको सोन। कहाँ हरायो फ्रान्सको गोल। मख छन् अस्ट्रेलियाका प्रशिक्षक। अस्ट्रिया भन्छ। अफगानिस्तानलाई 9 विकेटले हराउँदै अफ्रिका पहिलो पटक विश्वकप क्रिकेटको। साउथ दक्षिण अफ्रिका पहिलो पटक विश्वको क्वार्टर फाइनलमा। नेपाल अमेरिका फिल्म फेस्टिभल सम्पन्न। मिस ग्रान्ड नेपाल 2024 आयोजना हुने। अनि राहुल गान्धी बने भारतीय लोकसभाका विपक्षी नेता। अरू त्यस्तै आजको न्युजहरू। 22 वर्षदेखि रङ्गमञ्चमा रमाइरहेका नायक। डेङ्गु फैलिन नदिन काठमाडौँ महानगरपालिकाको पूर्व तयारी। फोटो खिच्नेमा पूर्व तयारी हुनेछ हाम्रो काठमाडौँ महानगरपालिकाको। मुगलिङ पोखरा सडक खण्ड विस्तार भएको हाम्रो बाटो हेर्न मन लाग्यो। अनि यसो भिडियो क्लिक गरे हो धेरै हुन्छ, जम्मा एउटा मात्रै छ। अनि हामी अनलाइन खबर हेरौँ। नौ वर्षसम्म छोपिएको एससीको कमजोर नतिजा उदायो। मुलुक घुमेर महामन्त्री मुलुक मुकुलले ल्याएको राजसभामा ल्यायो हलचल। 3 वर्षमा सहकारी ठगी 80 अर्ब बिगो 1400 फरार। पछिल्लो 3 वर्षमा सहकारी ठगीमा पक्राउ परेका र फरार प्रतिवादी। नजिकैदैछ सुरुङ मार्ग। ग्यार महिनामा 20 अर्बको धान चामल आयात। 1 महिनामा किलोमा 138 रुपियाँले घटे आँपको मूल्य। नेपालीले भारतमा 1,00,000 भारूसम्म QR भुक्तानी गर्न सक्ने। असार दोस्रो साता पुग्दा रोपाइमा
9.8% मात्रै। तीन स्टार्टअप कम्पनीलाई उद्योग मन्त्रालयको पुरस्कार। मिलम्ची नदीमा मैलाको शव भेटियो। आजलाई यति नै।